ट्राफिक ले फाइनान्स भनेर एउटालाई चाहिँ हाम्रो गाउँ जस्तो हैन नगर न भनेको जबरजस्ती गर्दैछ कहाँ गर के गर्छ हेरौ काटो भन्नु नि तिमीलाई अब ब्रेसलेट हो यस्तो छ अनि यहाँ छ तर अब सेम सेम बनाइरहेको छ यता यता मुख त धोका देऊ नि हेलो एवरीवन एंड नमस्ते एंड वेलकम बैक टू आवर यूट्यूब चैनल। आज हमें काठमाडौँ आएको डे 3 भइसक्यो भने आज हम जाँदैछौं सामान लिने को लगी। सो हाम्रो सामान आइसकिसक्नु लाग्यो अरे 10 मिनट में आइपुग्छ भन्नु भएको छ। सो हम रेडी भएर हिँड्दैछौं अनि हाम्रो सामान के नहोला हामी एक जोड़ी लुगा जुन लिएर आएको त्यही लुगा में बसिराछौं क्या अनि अब हम जान्छौं भयो तर बाटो निस्केपछि त छैन होला जाममा पर्दैन होला भनेर सोचेको गाइस तर गर्कोदेखि नै जाममा परेको होइन फेरि यहाँ पनि जाम भइरहेको छ। काठमाडौँमा चाहिँ जति छिटो हिँडेर नि जाममै परिहाल्ने कि त्यही भएर ढिलो भइहाल्ने सुँगुर काट्नु लग्यो थापतै नहुने अति लाइसकेको छ भएन बाबा पेट्रोलको अनि त्यस पछाडि हाम्रो सामान चाहिँ आउनु अलिक ढिलो हुने भयो भन्नुहुन्थ्यो सो त्यही भएर चाहिँ अहिले यहाँनिर बसिरहेको छौँ हामी हेर्नु अनि यहाँनिर छेउछेउमा गाइस यो तितौराहरू देखेर क्या होइन कति धेरै छ बाफले बिहान बिहानै त खानु हुँदैन होइन तर पनि हेरेर चाहिँ मुखै पुरा पानी पानी आयो क्या तर खानु हुँदैन यो धेरै आवा बिहान बिहान एउटा पछाडि पैसा दिए पैसा भयो धुँदा त पाँच रुपियाँ दिइहाल्छ यता यता त मुख त धोका देऊ नि मुखै धोएको छैन अनि किन थापेको त यस्तो लगाइदिन्छ अनि बसिरहेको छ क्या पैसा नदिन्छ रोमाञ्ची बस उसे हम हम सामान लेकर आयम है सामान ये धीरे अनि यहाँनिर दाइहरूले भन्दै हुन्छ क्या के भन्छ धेरै सामान भयो भने ट्राफिकले फाइन हान्छ भनेर एउटालाई चाहिँ हाम्रो गाउँ जस्तो होइन नगर न भनेको जबरजस्ती गर्दैछ कहाँ गर 1000 रुपियाँ ठटाइदिन्छ अनि ढुक्क हुन्छ। हाम्रो सामान चाहिँ एकदम रेडी भइसकिसक्यो धेरै अघि त कालो प्लास्टिकले गरेर त धेरै देखेको छ क्या अग्लो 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 भएको छ अग्लो अग्लो भएपछि त अनि उयो गरिहाल्छ हाल रेडी गर्दैछ उसले भन्दा अब के गर्छ हेरौँ काटो भन्नु नि तिमीलाई अब पैसा त छैन जान्छौ यति बिस्तारै जाने हो आनन्दले आरामले त्यसुकै गरोस् मुलाहरूले। काठमाडौँमा चाहिँ रुम खोज्नै गाह्रो होइन अनि अहिले पनि हामी रुम खोज्नु नै हिँडिरहेको छौँ अनि यो काठमाडौँको यो पाटनभित्र आमा कतिवटा ठाउँ छ गल्ली छ होइन कताबाट बस्दैर कताबाट निस्किन्छ निस्किन्छ थाहा नै हुँदैन। सो अहिले चाहिँ हामी जाँदैछौँ रुम हेर्नुको लागि रोमनहरूले अघि हेरेर है त्यहाँको घरबेटी चाहिँ एकछिनमा आउनु भन्नुभयो अरे सो हामी बिस्तारै जाँदैछौँ गल्ली नै गल्ली छ यार गाइस। यो चाहिँ कुन मन्दिर हो गाइस मलाई थाहा भएन है तर राम्रो रहेछ क्या यस्तो मन्दिरहरू कति छ यता पाटनदेखि सायद सायद यो बालकुमारीभित्र नै पर्छ अनि मेरो धोकेवा श्रीमानज्यूले चाहिँ होइन रुमवालाले बोलाएको अरे 3 बजे अहिले हुँदैछ 1:30 अनि म चाहिँ ल ए के भन्छ अलिक छिटै आउनु भनेर ए ल ल्याएको रहेछ भनेर मख परेर आएको कि लास्टमा 14 रुममा आएर बसाउनु पो लगायो अनि होइन भरे अर्कोलाई रुम दिइहाल्छ यहाँको त फेरि के अरे घरबेटीहरू पनि तताना तना छुट्टै छुट्टै खालको हुन्छ अनि एक घन्टा अगाडि अर्कोलाई भनेर हिजो भनेकोलाई फेरि दिइहाल्छन् क्या त्यही भएर चाहिँ म छिटो जानु लाग्यो तर एकछिन 2 बजीतिर जाउँ न भनेर जाँदै ठ्याक्कै भेट्यौँ कलर पनि राम्रो रहेछ अनि रुमहरू पनि राम्रो है Yeah.
हामी चाहिँ दिनभरि रुम खोजेर लगभग रुम फाइनल गरेर अलिअलि एडभान्स पेमेन्ट पनि गरेर आइसकिसक्यौँ अनि अहिले सर्ने भनेको थियौँ फेरि प्रीति चाहिँ कहाँ कामले गएर त्यसपछि उसकोमा धेरै छ नि त सामान हाम्रो त केही पनि छैन उसले कता के गर्ने हो उसलाई नै थाहा हुन्छ त्यही भएर हामी चाहिँ अहिले बेलुका सरेनौँ सब भोलि लगभग 10 बजीभन्दा अगाडि सरिसक्छौँ होला भोलि बिहानै अनि अहिले चाहिँ भिडियो बनाउनुको लागि भिडियो म गोप्रोबाट फुटेज सार्दैछु ऊ चाहिँ धमाधम बुन्नु सिक्दैछ अझै के सिकेको त चाहिँ थाहा छैन तर बुनेको छ मलाई गोलबन्दी बनाइदिन्छ होला अब अर्को वर्ष चाहिँ यो वर्ष त त्यस्तै हो अर्को वर्ष गोलबन्दी बनाइदिन्छ होला अनि त्यसपछि रुम चाहिँ राम्रो भेटेको छौँ जस दामीवाला भेटेको छौँ ब्रासलेट बनाइदिँदाखेरि काठमाडौँको बसाइ एकदम ह्याक्टिक हुन्छ नि के भन्छ त्यस्तोवाला चलिरहेछ होइन खायो उठो रुम कुद्नु कुदो खायो उठो रुम कुद्नु कुदो बल्ल बल्ल भेट्यो अब चाहिँ ढुक्क भएको छ अब त्यहाँ जाने हो यहाँदेखि चाहिँ अलिक धेरै नै जानुपर्छ लगभग बाइकमा 3-5 मिनट 6 मिनट जति उता जानुपर्छ अन्त भक्तपुर ललितपुर काठमाडौँ त्यो अलिअलि नजिकै त हो उयो जामले गर्दा मात्रै धेरै हो सो हेर्दै गर्नु होला अब हामी भयो भने एकछिन बाहिरतिर घुम्न जान्छौँ चामल किन्नु छ अलिअलि किनभने घरको चामल आइपुगेकै छैन नि त एक दुई दिन लाग्छ 6 गते मात्रै आइपुग्छ आज भर्खर 4 गते हुँदैछ उसले चाहिँ हामीलाई रम्बल भन्ने डिस खुवाउनुले गरे होइन इट्स अ न्यू डिस भन्दैछ हेरौँ कस्तो हुँदो रहेछ ठिकै हो 15 रुपियाँ यसलाई चाहिँ 15 रुपियाँ मात्रै अरे ठिक रहेछ दाम उसले चाहिँ अब खुवा जस्तै हुन्छ अरे के हो खुवा मलाई थाहा छैन फेरि कुल्फी खुवाउँदैछ जाडोमा कुल्फी रेडी 3-2-1 गो अब तिमी पनि देखिनु पर्यो नि त 3-2-1 गो अरू कुरा त यस्तै हो कि तर यहाँ चाहिँ के हुन्छ यहाँ टुलेट लेखेको रहेछ कि अम्ला पनि हेरेर अब यसले पक्रिरहेको छ होइन देखा गरे यसले गर्दैछ यसरी हामी चाहिँ पाटन घुमेर आयौँ अनि त्यसपछि त्यहाँनिर के हेरे यो थाहा छैन त्यो डिसको नाम के हो गर्ने खप्पै एकैचोटि खाएँ अनि यो खाँदैछौँ हामी अहिले चाहिँ अब आधा किलो 1 किलो चामल लगेर भातहरू पकाएर भोलि चाहिँ रुम सर्नु पर्छ नि त जाउँ अहिलेलाई केही नकिनौँ अब भात कामसाम गरौँ अनि सामान सब सारौँहरू सबै थोक पका बनाऊँ अनि चाहिँ भोलि बिहानै सारौँ अनि गाडीलाई चाहिँ सोधेको अनिलले 1000 रुपियाँ अरे 1000 रुपियाँ गाडी सामान सारेको सिर्फ कहाँ छ ठेला थियो त्यो ठेलालाई पनि भन्थ्यौँ हामी कति रुपियाँ तर जाने बाइकमै 5-6 मिनट लाग्छ जानलाई ठेलाले त झन् झन्डै 20 मिनट लाउँछ तर बिहानै सार्दियो भने त भइहाल्छ अलि कामसाम के अरे सब्जी किनेर ओरेर अनि त्यसपछि आइसक्यौँ अनि त्यसपछि सुजुले चाहिँ अघि पकाइसकेको भात सब्जी होइन उसले चाहिँ बुन्नु सिक्दैछ कि क्याम खेल्दैछ होइन अब हामी खानासाना खान्छौँ उठ्छौँ अनि त्यसपछि फेरि धेरै एकछिन बुन्छ म चाहिँ अहिले धमाधम भिडियो एडिट गर्दैछु अनि त्यसपछि अब हाल्नु चाहिँ पाएको छुइनँ एडिट चाहिँ गरिरहेको छु सो बनाउँदै गर्छु अब भोलिदेखि रुम सरेपछि त नेट सेट जोडिहालिन्छ त्यहाँदेखि टुइकिट भिडियो हालिहाल्छु सो अब खाना खाने बेला हुन लाग्यो सो खाना खान्छौँ ओर्छौँ तपाईँहरू हेर्दै गर्नु र हाम्रो चाहिँ भात खाने बेला भइसकिसक्यो होइन आजको सब्जी भनेको चाहिँ आलु र च्याउ दाल अब पानी उम्लिँदैछ यहाँनिर कुन बोल अरे बाबा यो चाहिँ को मान्छे हो भनेर तपाईँहरू चिन्नु होइन यो फोटो चाहिँ स्केच गरेको कसले हेऱ्यो विनय श्रेष्ठले उसको नभएको बोयफ्रेन्डले अनि यो मान्छे चाहिँ उयो हो होइन भनेको यो स्केचको मान्छे चाहिँ उयो हो भनेको क्या ऊ ऊ चाहिँ यस्तो थियो होइन अनि यतापट्टि छ टाउको हो यस्तो छ अनि यहाँ छ र सेम टु सेम बनाइदिएको छ त सेम टु सेम बनाइदिएको छ ऊ चाहिँ मेहनती लगनशील भएर काम सिक्दैछ धमाधम होइन इन्स्ट्रक्टर चाहिँ फोन चलाएर बसिरहेछ उसको चाहिँ एक धन्दा थुप्रिरहेछ गर्नुपर्ने उसलाई टेन्सनै छैन यो सामान सब प्याक गर्नुपर्ने किनभने भोलि सर्ने हो नि त भोलि बिहानै सेलमा छ भोलि हामी राम्रो योभन्दा राम्रो त योभन्दा राम्रै छ कलर चाहिँ यहीँको राम्रो छ नर्मल सिम्पल तर पनि जे होस् उताको चाहिँ रुम छिट्टै खालको राम्रो छ क्या अब रातभरि स्ट्रबेरी खाँदैछु यहाँ हेर न
मैले त देखेको पनि थिइनँ।